दर्शकवृन्द, युक्रेन सम्बन्धी संयुक्त राष्ट्र सुरक्षा परिषदको प्रस्तावमा रुसले भिटो पावर प्रयोग गरेर यसलाई रोकेको छ। युक्रेनमा रुसद्वारा गरिएको आक्रमणको निन्दा गर्दै संयुक्त राष्ट्र सुरक्षा परिषद 11 सदस्यले यो प्रस्तावको पक्षमा मतदान गरेका थिए, तर रुसले स्थायी सदस्यको रूपमा भिटो प्रयोग गरेर यसलाई रोकेको हो। प्रस्तावको पक्षमा 11 सदस्यले मतदान गरेका थिए। भारत, चीन र युएईले मतदानमा भाग लिएनन्। राष्ट्रसङ्घका लागि रुसी राजदूतले रुसले युक्रेन वा युक्रेनका नागरिक विरुद्ध युद्ध नगरेको तर डोनबासका जनतालाई बचाउनका लागि यस्तो कदम चालेको बताए। सुरक्षा परिषदमा भारतका प्रतिनिधि टी.एस. तिरुमूर्तिले युक्रेनमा हालै भइरहेको घटनाले भारत चिन्तित भएको बताए। उनले युद्ध हिंसा चाँडो अन्त्य गर्न आग्रह गरे। युक्रेनमा रुसको आक्रमण रोक्न र सेना बोलाउन संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा मतदान भएको थियो। रुस भेटो शक्ति भएको हुँदा परिषदका 5 स्थायी सदस्यहरूमध्ये एक हो। रुस बाहेक अमेरिका, चीन, फ्रान्स र बेलायतसँग पनि भेटो शक्ति छ। यसैबीच संयुक्त राष्ट्रका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले रुसको कारबाहीलाई आधारभूत सिद्धान्तमाथिको आक्रमण भनेकी छिन्। यसैबीच संयुक्त राष्ट्रका लागि अमेरिकी राजदूत लिन्डा थोमस ग्रिनफिल्डले रुसको कारबाहीलाई आधारभूत सिद्धान्तमाथिको आक्रमण भनेकी छिन्। उनले रुसले भेटोको दुरुपयोग गरिरहेको बताएकी छिन्। युक्रेनमा राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले संयुक्त राष्ट्र सुरक्षा परिषदमा युक्रेनमा भएको आक्रमणको मुद्दा उठाएकामा सदस्य राष्ट्रलाई धन्यवाद दिएका छन्। रुसको भेटो शक्तिलाई उनले सुरक्षा परिषदमा रुस रगतको दाग जस्तै भएको लेखेका छन्। यो सँगै युक्रेनमा भएको आक्रमण विरुद्ध राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्तावलाई रुसले भेटो प्रयोग गरेर रोकेको हो। परिषदको प्रस्तावको पक्षमा 11 देशले मतदान गरेका थिए भने तर भारत, चीन र युएई विपक्षमा रहे। पश्चिमी देशहरूले शुक्रबार राति सुरक्षा परिषदमा प्रस्ताव लगेका थिए। युक्रेनको पछिल्लो घटनाक्रमबाट भारत निकै विचलित छ। हामी हिंसा र शत्रुताको तत्काल अन्त्यका लागि सबै प्रयत्न गर्न चाहन्छौँ, भारतले उल्लेख गरेको छ। यस्तै युक्रेनको राजधानी किभमा प्रवेश गरेका रुसी सैनिकहरू सहरको उत्तरी भागमा ओबोलुनमा पुगेका छन्। यो क्षेत्र संसद र सहरको केन्द्रीय क्षेत्रबाट 9 किलोमिटरको दूरीमा छ। रुसको आक्रमणपछि युक्रेनले आफ्नो सम्पूर्ण शक्तिका साथ जवाब दिने प्रयास गरिरहेको छ। त्यसैले राजधानी किभ वरपरका क्षेत्रहरूमा भीषण युद्ध चलिरहेको छ। सहरको बाहिरी भागमा रहेको एयरफिल्डमा युक्रेनी र रुसी सैनिक बीच झडप जारी छ। यदि रुसी सेनाले यो एयरफिल्ड कब्जा गर्यो भने यहाँबाट राजधानी प्रवेश गर्ने बाटो पाउन सक्छ। रुसी सेनाले बिहिबार गरेको आक्रमणपछि पूर्वी, उत्तरी र दक्षिणी क्षेत्रमा ठूलो भिडन्त भएको खबर छ। किभमा धेरै विस्फोटहरू भएका छन् र धेरै क्षति भएको खबर बीबीसीले छापेको छ। यस्तै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले चेतावनी जारी गर्दै आगामी केही घण्टामा रुस राजधानी किभमा नराम्रोसँग हमला गर्न सक्ने बताएका छन्। उनले देशलाई सम्बोधन गर्दै दृढ रहन अपिल गरेका छन्। राजधानी किभमा हतियारको पसलमा बन्दुक र अन्य हतियार करिब समाप्त भएको छ र मानिसहरू घर बचाउनका लागि बाजी लगाउन तयार छन्। पूर्वी युक्रेनमा मानिस यसलाई लिएर चिन्तित भएका छन्। उनले पश्चिमा देशले थप मद्दत गर्नुपर्ने उल्लेख गरेका थिए। किभमा मानिसहरूको मेट्रो स्टेसन र बेसमेन्टमा रात बिताएका छन्। सरकारले राजधानीको सुरक्षाका लागि अतिरिक्त सेना पठाएको छ। युक्रेनमा हजारौं मानिस युद्ध र रुसी सेनासँग बस्नका लागि छिमेकी देश पोल्यान्ड, रोमानिया, हङ्गरी र स्लोभाकिया गइरहेका छन्। उता नेटोले सरकार विरुद्ध मजबुत प्रतिरोध र सुरक्षा निश्चित गर्नका लागि जरुरी तैनाथ गर्नु छ। यो सँगै रुसले बिहिबारदेखि सुरु गरेको युक्रेन आक्रमण अहिले पनि जारी राखेको छ। लगातार आक्रमण र राजधानी किभलाई घेराबन्दी गरेपछि युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले आफ्नो देश युक्रेनमै बस्ने बताएका छन्। जेलेन्स्कीले राजधानी किभबाट भिडियो सन्देश जारी गरेका छन्। उनले आफू परिवारसहित किभमा रहेको र युक्रेनको रक्षाका लागि डटिरहेको बताएका छन्। भिडियो मार्फत जेलेन्स्कीले युक्रेनी नेतृत्व र संसद किभमै रहने घोषणा गरेका छन्। युक्रेनको राजधानी किभमा रुसको आक्रमण भने रोकिएको छैन। अहिलेसम्म धेरैको ज्यान गइसकेको छ। ठूलो संख्यामा मानिसहरू भूमिगत आश्रयमा डराएर बसिरहेका छन्। यसैबीच युक्रेनका राष्ट्रपति युद्ध छाडेर देश छाडेर भएको खबरलाई भिडियो सार्वजनिक गर्दै जेलेन्स्कीले खण्डन गरेका छन्। उनले आफू देश छोडेर नभाग्ने स्पष्ट पारेका छन्। जेलेन्स्कीले आफू रुसको पहिलो निशानामा रहेको भिडियोमा बताएका छन्। युद्ध सुरु भएता युक्रेनका राष्ट्रपतिको यो दोस्रो भिडियो हो। यसअघि जेलेन्स्कीले एक भिडियो सार्वजनिक गरेर भावुक अपिल गरेका थिए। उनले भनेका थिए, म, मेरो परिवार र मेरा बच्चाहरू सबै युक्रेनमा छौँ। तिनीहरू देशद्रोही होइनन्, तिनीहरू युक्रेनका नागरिक हुन्। मलाई थाहा भएको छ कि म रुसको पहिलो निशानामा छु, जबकि मेरो परिवार उनको दोस्रो निशानामा पर्छ। जेलेन्स्कीले रुसले युक्रेनलाई राजनीतिक रूपमा नष्ट गर्न चाहेको बताउँदै अहिले रुसले युक्रेनको राजधानी किभलाई घेरा हाल्ने प्रयास गरिरहेको बताउँछन्।
यसैबीच रुसी राष्ट्रपति पुटिनले राष्ट्रलाई सम्बोधन गर्दै आफूहरूको रणनीति र नियत एकदम स्पष्ट रहेको भन्दै युक्रेन कब्जा गर्न नचाहेको बताएका छन्। पुटिनले सम्बोधन मार्फत युक्रेनी सेनालाई तुरुन्त आत्मसमर्पण गर्न आग्रह गरेका छन्। पुटिनले युक्रेनका सबै जनतालाई त्यहाँको सरकारले बन्धक बनाएको बताउँदै जेलेन्स्कीको सरकार लागु औषध दुर्व्यसनी र नाजीहरूको गिरोह भएको बताएका छन्। युक्रेनका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी सेना राजधानी किभमा प्रवेश गरेको दावी गरेका छन्। रुसले आगामी 96 घण्टा अर्थात् 4 दिनभित्र किभ कब्जा गर्ने बताएको छ। रुसी सेनाले आवश्यक क्षेत्रमा निशाना बनाएको छ। जेलेन्स्कीले संसारले हामीलाई युद्धमा लड्न एक्लै छाडेको बताएका छन्। यो सँगै युक्रेनको उपरक्षा मन्त्रीले करिब 2800 भन्दा बढी रुसी सैनिक मारिएको दावी गरेका छन्। युक्रेनी सेनाले स्थानीय समयअनुसार दिउँसो 3 बजेसम्म करिब 80 रुसी ट्याङ्क, 516 सहस्त्र लडाकु सवारी साधन, 10 वटा विमान र 7 वटा हेलिकप्टर पनि ध्वस्त गरेको हान्ना मायरले फेसबुकमा पोस्ट गरेको विज्ञप्तिमा भनिएको छ। यी दावीहरूमाथि मास्कोले तत्काल कुनै पनि प्रतिक्रिया दिएको छैन। यसलाई स्वतन्त्र रूपमा प्रमाणित गर्न आफू असमर्थ भएको अल जजिराले बताएको छ। उता युक्रेनी अधिकारीहरूले रसियाली सैनिक राजधानी किभ प्रवेश गरिसकेको बताएका छन्। बीबीसीका अनुसार रसियाली सैनिकहरू किभको उत्तर क्षेत्रमा पुगिसकेका छन्। राजधानीमा रसियाली सैनिकको बख्तरबन्द गाडीहरू गुडिरहेका छन्। रसियाले पूर्वी युक्रेनको 2 विद्रोही क्षेत्रलाई स्वतन्त्र राज्य घोषणा गरेपछि रसियाली सैनिकहरू युक्रेन प्रवेश गरेका हुन्। बिहिबार बिहानैदेखि रसियाले युक्रेनी क्षेत्रमा आक्रमण गरिरहेका छन्। आक्रमणका कारण हालसम्म निकै धेरैजनाको क्षति भएको पनि बताइएको छ। रसियाले किभ नियन्त्रणमा लिने प्रयास गरिरहेको हल्लापछि 2 दिन अघिदेखि नै राजधानी छाड्नेको भिड लागेको थियो। यता रसियाले भने आफूहरूले युक्रेनले कब्जा गर्ने प्रयास नगरेको दावी गरेको छ। युक्रेनी सेना राजधानी पुगेसँगै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रसियाली राष्ट्रपति भ्लादिमिर पुटिनलाई छलफलमा आउन आग्रह गरेका छन्। युक्रेनको सबै क्षेत्रमा युद्ध भइरहेको छ, मानिसहरूको हत्या रोक्न अब हामी बसेर छलफल गरौँ, जेलेन्स्कीले पुटिनलाई आग्रह गरेको हो। यो सँगै युक्रेनमा आक्रमण गरेको रुसले सामाजिक सञ्जाल फेसबुकको प्रयोगमा आंशिक प्रतिबन्ध लगाएको छ। रोयटर्सका अनुसार स्टेट कम्युनिकेसन रेगुलेटर सोसक्रोमाडोनले समाचार एजेन्सी रक्षा मन्त्रालयको टेलिभिजन र वेबसाइटमा लगाएको सेन्सर हटाउन अनुरोध गरेको भए पनि फेसबुकले व्यवस्था गरेको बताएको छ। मोटाका उपाध्यक्ष निक ब्लेगले फेसबुकले रुसी अधिकारीको 4 मिडिया सङ्गठनको तथ्य जाँच रोक्न गरेको अनुरोध अस्वीकार गरेको पुष्टि गरेका छन्। रुसले लामो समयदेखि इन्टरनेटमा नियन्त्रण गर्ने प्रयास गरिरहेको छ। पहुँचमा आंशिक सीमितता के हुनेछ भन्ने बारे स्पष्ट हुन सकेको छैन, तर यो गत वर्ष ट्विटरमा पहुँच कम गर्न सरकारको कदम जस्तै हुन सक्ने बताएको छ। यस्तै युक्रेनका राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रुसले अबको केही घण्टामै राजधानी किएभमा आक्रमण गर्ने चेतावनी दिएका छन्। शुक्रबार राति भिडियो सन्देश जारी गरेर राष्ट्रपति जेलेन्स्कीले किएभमा रुसी सैनिकले आक्रमणको तयारी गरेको र त्यो केही समयमै हुन सक्ने बताएका हुन्। यो रात निकै कठिन हुन सक्नेछ, तर बिहान आउनेछ, उनले भनेका छन्। शत्रुले यो रातमा हाम्रो धैर्य तोड्नका लागि सबै विकल्प प्रयोग गर्नेछन्। उनीहरूले आक्रमण गर्नेछन्, हामी जोगिनु पर्नेछ। युक्रेनको भविष्य वर्तमानले निर्धारण गर्नेछ। राष्ट्रपति जेलेन्स्कीले राजधानीमा पराजय आफूहरूका लागि निकै घातक हुने भन्दै देशवासीसँग रुस शत्रु विरुद्ध एकजुट हुन आग्रह गरेका छन्। हाम्रो प्रमुख लक्ष्य भनेकै यो रक्तपात रोक्नु हो, उनले भनेका छन्। रुसको आक्रमणका कारण युक्रेनी सैनिकमा क्षति भएको स्वीकार गरेका जेलेन्स्कीले रुसी सैनिकको हाताहाती ठूलो सङ्ख्यामा रहेको बताएका छन्। यसैबीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले जेलेन्स्की र उनको नेतृत्व टिमलाई लागु औषध दुर्व्यसनहरूको समूह र न्यो नाजी भनेका छन्। तर जेलेन्स्कीले आफ्ना नागरिक र विश्वले रुसको झुट विश्वास नगर्ने बताएका छन्। रुसकै नागरिकले पनि पुटिनका कुरा विश्वास नगर्ने उनको भनाइ छ। राजधानी किएभमा भीषण विस्फोटका आवाज सुनिएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाउने गरेका छन्। यस्तै रुसी सेनाको आक्रमणबाट केही दिन अघिसम्म 40 युक्रेनी सैनिक र 10 नागरिक मारिएको एजेन्सीले बताएका थिए। दर्शकवृन्द, रुसले युक्रेनमाथि हमला सुरु गरेको छ। पहिलो चरणमा 10 सैनिक मारिदिएको छ भने 10 नागरिकलाई समेत मारिदिएका छन्। यस्तै युक्रेनले भने रुसका 5 वटा लडाकु विमान खसालिदिएका समाचार आउन थालेका छन्। रुसी सेनाको आक्रमणबाट अहिलेसम्म 40 युक्रेनी सैनिक र 10 नागरिक मारिएको एजेन्सीले बताएका हुन्। अमेरिकी केबल न्युज नेटवर्कले युक्रेनी राष्ट्रपतिको कार्यालयलाई उद्धृत गर्दै हाताहातीको पुष्टि गरेको हो। यस्तै आक्रमणबाट केही दर्जन घाइते भएका छन्। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनको युक्रेनमाथि सैनिक कारबाहीको घोषणापछि राजधानी किएभबाट ठूलो सङ्ख्यामा जनता बाहिरिँदै गरेको देखिएका छन्। पुटिनको घोषणा लगत्तै युक्रेनको बमबारी र मिसाइल हमला सुरु भएको हो।
युक्रेनको राजधानी किएभको इमर्जेन्सी साइरन बजे। तस्बिरमा देखिए अनुसार त्यसपछि मानिस सहरबाट भाग्न थालेर एक्सप्रेस वेमा अत्याधिक सङ्ख्यामा कार देखिन थाले। सोसल मिडियामा दिएका प्रतिक्रियाबारे थाहा हुन्छ कि किएभमा मानिसमा डर पैदा भएको छ।